जजले श्रीमतीले माया गर्नु सबले किनिदिनु पर्यो चपल यहाँ ल मैले ग्राहक ल्याइदिएछु ग्राहक ल्याएछु है ल चुज गर्नु म्याडम यो नाफा मलाई नि चाहिन्छ नि अनि यो रविशाला के छैन यहाँ चप्पल घरभित्र उसैको लाउँछ चिन्ता साइज ठिक छ लाएर हेर्नु पर्यो नि त किनिदिनु पर्यो नि त सबैले ल ल जजले जजले श्रीमतीलाई माया गर्नु सबले किनिदिनु पर्यो बल्ल कडा आयो कुरा आज रवि सरको पर्सबाट पैसा दिनु पर्यो ल मेरो त क्युआर स्क्यान गर्नुपर्छ पहिला पर्स बोक्ने चलन छैन गरिदिन्छु अलि पुगेन कि होइन म्याडमले मेरै निकाले हो पनि हेर्ने हो कि म्याडमले छाने लागिदिने आज ल अनि पैसा तिर्नु पर्यो ल खोइ अरूले किनेन राम्रो ल हाम्रो सिओ सरले किन लाग्नु पहिला यस्तो हुनुपर्छ अरूको हात खुवाउँदा कसले किन लाग्यो अर्को कति पैसा एउटाको कति रहेछ मलाई 1000 दिनु पछि तिर्छु है ल पहिला भन्ने उहाँ त्यसपछि अर्को दुईजनालाई तिनजनालाई मैले दिएँ है ल तिनजना तिनजनाको पनि आमा लानु है एउटा भर्खर मात्रै राष्ट्रिय पार्टीमा हजुर प्रवेश गर्नुभएको छ हजुर हजुर के देखेर प्रवेश गर्नुभयो खास चाहिँ मैले म जब विद्यार्थी कालदेखि राजनीतिक परिप्रेष्ठमा बुझेँ भोगेँ देखेँ म सधैँभरि सत्य र न्यायको पक्षमा बोल्ने मान्छे तर जब मैले विद्यार्थी राजनीतिक कालदेखि जनयुद्धदेखि र पछि जनयुद्धबाट फुटेर प्रचण्डबाट वैद्य वैद्य र विप्लवसम्म आउँदाखेरि जुन देश र जनताको निम्ति गर्छन् भन्ने उद्देश्य लिएर सहयोग र सपोर्ट गरेको थिएँ त्यो देखिएन त्योबाट म नरेश अब यिनीहरूले गर्दैन यो होइन रहेछ झुट खेती देखाउने दाँत र चपाउने दाँत फरक रहेछ भनेपछि अब त्यसबाट कुनै सफलता छैन अब गरे घन्टी पाठले गर्छ न्याय र सत्यको निम्ति चाहिँ सत्यको पक्षमा न्यायको पक्षमा अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा गऱ्यो भने घन्टीले गर्छ भने त्यसको निम्ति म घन्टीमा प्रवेश गरेर आएको देखेँ
तपाईं घर चाहिँ कुन ठाउँमा मेरो घर भरतपुर महानगरपालिका वार्ड नम्बर 13 उज्जवल चोक उज्जवल चोकमा हजुर भने अब यो देश विकास गर्यो भने घण्टीले मात्रै गर्छ घण्टीले गर्छ अरूले गर्दैन गर्दैन अहिले देखिसकियो सबै देश र जनता रहेन हामी रहन्छौ देशै रहदैन जनतै रहदैन देश र जनताको हितमा कुनै कामै हुँदैन देशै बेच्ने काम हुन्छ भने कसरी हामी गर्न सक्छौ कुन उसबाट हुन्छ त्यो पनि भन्दैन अ तपाई यसभन्दा अगाडि कुनमा हुनुहुन्थ्यो यसभन्दा अगाडि म 2028 साल देखि नेपाल कम्युनिस्ट पार्टी विद्यार्थी संगठन 78 छैटौंमा काम गर्दै आए त्यसपछि जब पार्टी प्रेस हो म कमरेड प्रचण्डद्वारा प्रतिनिधित्व गरिएको नेतृत्व गरिएको माओवादी कम्युनिस्ट पार्टीको जनयुद्धमा चाहिँ सहयोग र सपोर्ट गरेँ त्यसपछि प्रचण्डले धोका दिइसकेपछि वैद्यको नेतृत्वमा कम्युनिस्ट पार्टीमा प्रवेश गरेँ त्यसपछि त्यहाँ पनि दुई वर्षसम्म केही देखिएन एक्सन चुप लगाएर बस्ने मात्रै काम हो त्यसपछि विप्लवको नेतृत्वमा विद्रोह गरेर विप्लवमा गएँ फेरि विप्लवले पद छोडिसकेपछि फेरि उत्पादनहरू तिनै समाजवादी पार्टीमा लाग्ने लक्ष्य देखिसकेपछि म फेरि चाहिँ पार्टी फुटको अवस्थामा बहुमतमा गएको थिएँ अहिले बहुमत फेरि क्रान्तिकारी कम्युनिस्ट पार्टी वैद्यमा मिलिसक्यो र म त्यसको जिल्ला सदस्य हो र अब आजबाट होइन आजबाट मैले सम्पूर्ण त्यो पार्टीका सबै पद र चाहिँ यो आफ्नो अधिकारहरू त्यागेर आजबाट म देश र जनताको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको छु जे गर्छ यसले गर्छ भन्ने एउटा विश्वासका साथ यो घन्टी बजाउन आएको छु भर्खर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा हजुर प्रवेश गर्नुभएको छ हजुर हजुर के देखेर प्रवेश गर्नुभयो खासै मैले म जब विद्यार्थी कालदेखि राजनीतिक परिप्रेष्ठमा बुझेँ भोगेँ देखेँ म सधैँभरि सत्य र न्यायको पक्षमा बोल्ने मान्छे तर जब मैले विद्यार्थी राजनीतिक कालदेखि जनयुद्धदेखि र पछि जनयुद्धबाट फुटेर प्रचण्डबाट वैद्य र विप्लवसम्म आउँदाखेरि जुन देश र जनताको निम्ति गर्छन् भन्ने उद्देश्य लिएर सहयोग र सपोर्ट गरेको थिएँ त्यो देखिएन त्योबाट म नरेश अब यिनीहरूले गर्दैन यो होइन रहेछ झुट खेती देखाउने दाँत र चपाउने दाँत फरक रहेछ भने अब त्यसबाट कुनै सफलता छैन अब गरे घन्टी पार्टीले गर्छ न्याय र सत्यको निम्ति चाहिँ सत्यको पक्षमा न्यायको पक्षमा अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा गऱ्यो भने घन्टीले गर्छ भने त्यसको निम्ति म घन्टीमा प्रवेश गरेर आएदेखि तपाईँ घर चाहिँ कुन ठाउँमा मेरो घर भरतपुर महानगरपालिका वार्ड नम्बर 13 उज्जवल चोक उज्जवल चोकमा हजुर भने अब यो देश विकास गर्यो भने घन्टीले मात्रै गर्छ घन्टीले गर्छ अरूले गर्दैन गर्दैन अहिले देखिसकियो सबै देश र जनता रहेन हामी रहन्छौँ देशै रहँदैन जनतै रहँदैन देश र जनताको हितमा कुनै कामै हुँदैन देशै बेच्ने काम हुन्छ भने कसरी हामी गर्न सक्छौँ उसबाट हुनुहुन्थ्यो त्यो पनि भन्दै तपाईँ यसभन्दा अगाडि कुनमा हुनुहुन्थ्यो यसभन्दा अगाडि म 2028 सालदेखि नेपाल कम्युनिस्ट पार्टी विद्यार्थी संगठन 78 छैटौँमा काम गर्दै आएँ त्यस पछाडि जब पार्टी प्रेस हो म कमरेड प्रचण्डद्वारा प्रतिनिधित्व गरिएको नेतृत्व गरिएको माओवादी कम्युनिस्ट पार्टीको जनयुद्धमा चाहिँ सहयोग र सपोर्ट गरेँ त्यसपछि प्रचण्डले धोका दिइसकेपछि वैद्यको नेतृत्वमा कम्युनिस्ट पार्टीमा प्रवेश गरेँ त्यसपछि त्यहाँ पनि दुई वर्षसम्म केही देखिएन एक्सन चुप लगाएर बस्ने मात्रै काम हो त्यसपछि विप्लवको नेतृत्वमा विद्रोह गरेर विप्लवमा गएँ फेरि विप्लवले पद छोडिसकेपछि फेरि उत्पादनहरू तिनै समाजवादी पार्टीमा लाग्ने लक्ष्य देखिसकेपछि म फेरि चाहिँ पार्टी फुटको अवस्थामा बहुमतमा गएको थिएँ अहिले बहुमत फेरि क्रान्तिकारी कम्युनिस्ट पार्टी वैद्यमा मिलिसक्यो र म त्यसको जिल्ला सदस्य हो र अब आजबाट होइन आजबाट मैले सम्पूर्ण त्यो पार्टीका सबै पद र चाहिँ यो आफ्नो अधिकारहरू त्यागेर आजबाट म देश र जनताको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको छु जे गर्छ यसले गर्छ भन्ने एउटा विश्वासका साथ यो घन्टी बजाउन आएको छु मैले यसरी त्यो समस्या समाधान र विघ्नताको प्रोसेस अगाडि बढाउन राष्ट्रसभा हरदम तयार छ हाम्रो सभापति योजना छ त्यसलाई अगाडि बढाउनलाई म साहित्यिक क्षेत्रबाट भौतिक पूर्वाधार प्रमुख समितिको